प्रधानमन्त्री केपी शर्मा ओलीले साना साना पुँजीबाट उत्पादन वृद्धि हुने धेरै उद्योगहरू स्थापना र विस्तार गर्नुपर्ने बताउनु भएको छ। स्टार्ट अप नेसन 2030 कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नवीन र सृजनशील सोचका साथ युवा र महिलाहरूले कामका लागि विदेश नगई स्वदेशमै रोजगारी र आयका अवसर खोज्न सक्ने बताउनु भएको हो। उहाँले आन्तरिक उत्पादनबाट आय विस्थापन गर्न, गरिबी घटाउन, राष्ट्रिय आत्मविश्वास वृद्धि गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न युवा उद्यमशीलतालाई व्यापक बनाउन जोड दिनुभयो। यस्ता उद्यमलाई सम्पत्ति राखेर नभई परियोजनाका आधारमा बैंक ऋण दिनुपर्ने आग्रह गर्दै उहाँले केही ठग तत्त्वहरू सहकारीमा छिरेर समग्र सहकारीलाई बदनाम गर्न खोजे पनि सरकारले सहकारीलाई राम्रोसँग अगाडि बढाउने स्पष्ट पार्नुभयो। सरकारले लगानी गरेका कुनै पनि स्टार्टअप असफल हुन नदिने भन्दै उहाँले यसलाई अभियानका रूपमा लाग्नुपर्नेमा जोड दिनुभयो। देशको समृद्धिको लागि सरकारले निजी क्षेत्रलाई गर्नुपर्ने सहजीकरणमा कमी नहुने उहाँको भनाइ छ। राम्रो बिना अध्ययन बिना हिसाब किताब, त्यसै कारण त सरकार चाहियो। सरकारले यस्ता कुरामा मद्दत गर्नु पर्यो, हिसाब किताब गरिदिनु पर्यो, उसको चित्र बताइदिनु पर्यो कि तिमीले गर्न खोजेको यो लगानी, यो इन्डस्ट्री, यो डेभलप गर्न खोजेको एन्टरप्रेनरसिप, यो यसको परिणाम यो हुने हिसाबले देखाउँछ। किन तिमीलाई यति चाहिन्छ, यसले यति मात्रै दिन्छ। त्यसकारण सधैँ माइनस भएपछि, सधैँ घाटा बजेट भएपछि त्यो त देश जस्तै भएको व्यक्ति पनि। त्यस्तै उहाँले सरकारमा झन्डा हल्लाउन आएको नभई केही गर्नका लागि जिम्मेवारीमा आएको जिकिर गर्नुभयो।